केही समय अगाडि चाहिँ नेपालमा टिकटक प्रतिबन्ध लाग्यो र धेरै मानिसहरू चाहिँ अब टिकटक कसरी चलाउने भनेर खोजी गर्न थाले। त्यस क्रममा चाहिँ VPN-बाट चलाउन थालियो र सँगै DNS-को पनि प्रयोग गर्न थालियो। अब हामीले DNS चेन्ज गर्न सेटिङमा कसरी मिलाउनुपर्छ यहाँनिर हेरौँ। त्यसको लागि चाहिँ आफ्नो मोबाइलमा सेटिङमा जानु होला। यहाँनिर सेटिङमा जानुहोस्। त्यसपछि आफ्नो मोबाइलमा कनेक्ट भएको वाइफाईसम्म पुग्नुहोस्। जस्तै कनेक्सनमा यहाँनिर वाइफाईमा गएँ म। अब त्यसपछि यहाँनिर यसरी यो वाइफाई देखाइरहेको छ मेरो कनेक्ट भएको। साइडमा सेटिङ देखाइरहेको छ। यो कनेक्ट भएको वाइफाईको सेटिङमा जानुहोस्। अब त्यसपछि यहाँनिर तल सार्नुहोस्। यहाँनिर भ्यू मोर भनेर देखाइरहेको छ। यसमा क्लिक गर्नुहोस्। अब यसलाई तल तल सार्दै जानुहोस्। यो आइपी सेटिङ भनेको छ। यसमा चाहिँ तपाईँले क्लिक गरेर यो DHCP भएको छ यसलाई चाहिँ स्ट्याटिक गर्नुहोस्। यसरी स्ट्याटिक गरेपछि केही अप्सनहरू अरू खुल्छ। अब यसलाई तल तल सार्नुहोस्। यहाँनिर DNS 1 भनेको छ, DNS 2 भनेको छ। अब तपाईँलाई जानकारीमा भएको DNS चाहिँ यहाँनिर राख्नुहोस्। प्राइमरी DNS भनेर 1 नम्बरमा राख्नुहोस्, सेकेन्डरी DNS 2 नम्बरमा राख्नुहोस् र यसलाई सेभ गर्नुहोस्। यति गरेपछि तपाईँको DNS चेन्ज हुन्छ।